Hello everyone, Darshan, Namaskar. Mujhe ab Sita ko shooting mein skin aate, packing second bhi sakhe kuchh. Girl dinner ho disa, mein skin aate kuchh. Ani theo maab ramailo ke ramailo moment jo really na paye bande unse. Ante spashi theo ke kyun se madhe kyun se hai? Happy Dasai. Thank you very much, Sam. Hello. Thank you. कपिराइट लाग्छ फेरि गाह्रो छ दसैँको सबैलाई धेरै धेरै शुभकामना छ सबैजना स्वस्थ रहनु व्यस्त रहनु मेरो छोरी जगतको पनि छोरी रियल पनि छोरी अनि हाम्रो चाहिँ एक वर्ष भएको छ होइन सीताको एक वर्ष भएको छ अनि यति धेरै मायाको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई तपाईँहरूको मायाले गर्दा आज हामी फर्स्ट एनिभर्सरी मनाउन सफल भएका छौँ एक गते हाम्रो प्रोग्राम छ तर जे होस् हाम्रो एक वर्ष कम्प्लिट भएको छ त्यसको लागि धेरै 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 धन्यवाद यो यात्रामा तपाईँहरूको साथ नै आज हामी आउँछौँ होइन दोस्रो एनिभर्सरी पनि यसरी नै मनाउन पाऊँ होइन साथ सपोर्ट दिनुहोस् अब के सरसल्लाह छ त्यो पनि दिनुहोस् तपाईँहरूलाई मनपर्ने सरसल्लाह अझै हामी सजाउँदै अझै राम्रो गर्ने बाचाका साथ हामी हाम्रो पहिलो वर्षलाई बिदा गरेर सबैजनालाई धेरै धेरै धन्यवाद यो माया साथ सपोर्टको लागि बाले बल्ल भन्नु गरिमाको डायलग गरिरहेको छ है सुरुमा जगतबाट सोधा पर्नु मम्मी जगत लाग्नु ल जगत तिमी पनि अब हेर्नु ल पछि सर उसलाई यता फर्काइदिनु ल पछि म्यानेज गरेर गरिमा बोल्दै गर्दाखेरि ल अहिले मम्मीतिर हेर छोरी ल मम्मीतिर छोरी
नमस्ते मेरो दिदीलाई हाम्रो यो सिधा टिममा छ हामी कनेक्ट सुनिन्छ होला सबैले सब्सक्राइब गर डिरेक्टर बिरामी हुँदाखेरि काम गर्न छोडिरहनु भएको छ नि यसरी बिचरा झाडोमा बसिरहनु भएको छ हेलो साथी गुड मर्निङ आज बिहान बिहानै मलाई मेकअपले थर्कायो सबैको व्यक्तिगत कुरा किन छताछुल्लो बनाउनु हिजो उसले घिसिङसँग 15 लडाईमा जितेको साथीहरू अमरदा तपाईँले यो ब्लग हेर्दै हुनुहुन्छ भने मसँग नरिसाउनु होला किनभने यो हल्ला मैले गरेकै होइन यो हल्ला गर्ने कुशललाई नै हो तर घिसिङसँग उसले पन्ध्र लडाईमा जितेकै हो हामी गवाह छौँ काठमाडौँ भाग्दै हुनुहुन्छ मैले खेलबाट राजीनामा के अरे भाइसक्नुलाई के भन्छ होइन सुसाइड टाइपको गिभ अप गरिसक्नु भएको छ सुसाइड टाइपको हलिउडको हिरोको जोन ट्रभल्टाको थियो क्या होइन हेयर सरको चार दिन ऊ पनि सुपर स्टार भइसकेको रहेछ चार दिनमा चार सिन राखिदिएको छ दिनको एक सिन अस्ति आयो अस्ति आयो एक सिन हेर्नुहुन्छ आमाको काखमा छु म त्यो हुँदैछ फाइट हेर्नुहोस् त फाइट खेलेको घिसी हो यही केटाले हो हिजो नवीनको हिजो नवीनको व्रतको दिन पनि हारेको केटा यही हो दर्शकबिन सीता सिरियलको सनसनी खबर घिसिङ नामक यो जन्तुले नवीन हारेको घोषणा
हाँसेर पनि लाज पचाएर हाँस्दैछ। नवीन व्रत बसेको दिनमा 15 जुलाईमा हारेको छ। उसले मासु खाएको दिनमा पनि व्रत बसेको नवीनसँग हारेको छ। कतिपय कुरा त होइन, माया पनि हुन्छ क्या। यत्रो हड्डीमा बिचरा, यत्रो हड्डीले यस्तो हारेपछि भन्ने त्यस्तै हो साथी। अब यहाँ इमर्जेन्सी, फेरि काठमाडौँ लानु पर्यो, के गर्ने, यहाँ सुटिङ रोकिन्छ, अनेक कुरा छ। र यो 15 जुलाईको गेममा पर्वतीय कुशलजी चाहिँ साँच्ची हुनुहुन्थ्यो। पर्वतजी काठमाडौँ पुगिसक्नु भएको छ भने कुशलजी यहीँ हुनुहुन्छ। धेरै हारजितदेखि यस्ता हारजित गरेर हातको गल हेर न बाको काग काग हो नि त। मलाई सबैले कालो भन्यो। मैले अस्ति अफ्रिकाको राष्ट्रपति भन्दा त म गोरो रहेछु नि त। अस्ति अफिसमा बसेको त्यो कस्तो गोरो भएर त्यो त्यसरी म कालो होइन। अब एक्चुली म ड्रोन सर हानिन्छ है गाइस। वेट भएको जम्मा 15 किलो त छैन। यही 15 किलोको सँग यो 70 किलो हार्यो। त्यो त मायाले भाइ, मायाले छोडी गयो। आमाको छोरी भए पनि आमाको काम आमा छोरीको माया यता सँगै बाउ नासो बाउ दुबो रहेछ। यसको साथसाथै कनेक्ट सुनिसा सब्सक्राइब गर्नु होला। हस्तो गाइस, हामी मात्र छौँ यहाँ। समिया चाहिँ उसको इक्जाम भएर 2 दिनपछि गइसकेकी छिन् भने 2 दिन आफ्नो पार्ट खिचेर गइसकेकी छिन्। अनि त्यस्तो छ। अनि हामी चाहिँ बसिरहेको छौँ भने हामीले 10 वटा टिका पनि लगाइसकेका छौँ। हिजो पनि भनिसकेको थियो मैले। तिमीलाई देखेर आँखा ती छोडी ₹130 त्यति आइसक्यो युट्युबबाट। $31,70 आयो। वाह, कंग्रेचुलेसन्स। उहाँहरूले हामीलाई ओखर ल्याइदिनु भएको छ सम्झनाको लागि, धन्यवाद। होइन बिर्सिन्छ, हामी ओखर नखाइरहेको छौँ अब। होइन, धन्यवाद दिदी, कति धेरै खुसी भयो। म धन्यवाद भेटेर, हजुर एउटा हेर्छु कि, म कस्तो मनपर्छ। अनि मेरो लिराफ्टर छोटो पनि नाम त भन्न मिलेन हजुर, इन्टरभ्यूमा मेरो नाम लिएर, तर म पनि रुन्छु के सिधा हेर्दा मलाई। अस्ति मेरो दाई र भाउजू भेट्न आउनु, फोटो हाल्नु भयो होइन, मलाई पनि कस्तो आउनु मन थियो कि। एकछिन हाम्रो घर बाँदै अस्ति हाम्रो दाई र भाउजू आउनुभयो, अनि उहाँले फोटो दिए, मलाई पनि कस्तो आउनु मन थियो भन्नुभयो नि त। भनेको भने नि मेरो छोरालाई, मेरो बाबालाई, बाबु तिमी फुर्सदमा एकछिन मलाई लग न भनेर भन्छु है। फुर्सदै छैन छोरा, इन्जिनियर छोरा ढुङ्रो गिफ्ट आइसकेको छ र सीताले ढुङ्ग्रोलाई आक्रमण गरिसकेको छ। मलाई भिडियोमा बोलिदेऊ भनेको छ, आफ्नो हातमा राखेर खाइसकेको छ। ल हेर्नुहोस् त कसरी खायो, दिदीले ल्याइदिनु भएको ढुङ्ग्री। म पनि खान्छु यसरी। ल मेरो भाग पनि म त्यहाँ फोन छ हजुरहरू पनि खानु न। बुन पनि पापड खानु हो राजा, यहाँ हेर्नुहोस् त पापड खानु हो, यो खानुहुन्छ नानलाई पनि। ल नान पनि एउटा खानुहोस् ल। अब घिसिङ्रा मैले च्यालेन्ज खेल्न आँटेको, एउटा मात्र खाऊ लिनु। बाबु ढुङ्ग्री गिफ्ट
कसलाई केटी हुन रहर लाग्यो सनसनीपूर्ण वा हेर्नुहोस् त यसको जिउमा सुन पानी छर्क त्यो माला लगाएर केटी बन्ने नको तर्क अब फर्क फर्क आफ्नै गाउँ फर्क हेलो तिमी छेउमा हुँदाखेरि त मलाई केही आउँदैन ल हेलो एन्ड नमस्ते वेलकम टु यति बेला पछाडि पनि भ्लगिङ सुरु भएको छ भने हामी पनि भ्लगिङ गर्दैछौँ र यहाँ भ्लगिङ कम्पिटिसन हुँदैछ अरू बेला तपाईँ चाउचाउ कम्पिटिसन देख्नुहुन्थ्यो यो च्यानलमा भने आज भने हामी भ्लग कम्पिटिसन गर्दैछौँ कसले जित्छ त हामीसँग पछाडि भएको घिसिङ अर्थात् अमरको युट्युब च्यानल मोनिटाइज भएन भनेर रुँदैछ मोनिटाइज गरिदिनको लागि सबैले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला गरिदिनु गीत दिएर देखाइदिनु यसरी धाँधली गरेर जिताउँछु म रेफ्री बस्छु यसरी धाँधली गरेर जिताउँछु यिनीहरू हेरेको हेरे तर कुशल भाइ चाहिँ त्यो भोग्लाएर हिँड्नु नसक्ने अवस्था छ अरे होइन उसले एटेन्सन एटेन्सन पाएन भनेर डिफ्रेन्ट मुभ देखाउँदैछ हामी एटेन्सन दिँदैछौँ आधी प्याकेट केचप हाल्दा खान्छ नि त लाज हुन्छ केचप खान पाउँदिनँ अरे कम्पिटिसन नगरौँ केचप खान पाउँदैन अरे गिभ मी माई मनी भनेर त्यही हो अर्को आउँदै हुनुहुन्छ भाइ के हो तिम्रो भाडा हामीलाई चाहिँ नबुझ्नु सकेको के छ त अब हामी सिधै होटेलमा गएपछि क्यामरा अन गरौँ ओके चाउमिन र रेड बुल खाँदैछौँ हामी भेज दुईजना केही नखाइरहेको अवस्था हामी चाहिँ चाउमिन बाँडेर खाँदैछौँ अनि त्यसपछि त्यही हो कुरा मेरै घरमा बोकेर भनौँ न कस्तो मेरो भन्नु सुन मेरै घरमा बोकेर सानो बच्चालाई जस्तै आफ्नै हातले स्याहार्न मन छ मेरी आमालाई मेरै ढाडमा बोकेर सबै तीर्थ र मठ मन्दिर घुमाउने इच्छा छ मेरी आमालाई अवश्य सम्भव हुन्छ तर त्यसको लागि तपाईँ खुसी हुनुपर्छ हेर्नुहोस् त त्यही फटा चोर अहिले पुलिस भइसकेको छ सीताको चोर पनि फटा पनि खेल्ने भयो पुलिस खेल्ने पनि भयो त्यस्तो छ अब हाम्रो गाउँको सुटिङ सकिसकेको छ आज हाम्रो डे सिक्समा हाम्रो यहाँ गाउँको सक्यो अब हामी जाँदैछौँ काठमाडौँतर्फ अहिले कलाकारको नाममा महिला कलाकार को बाँचेको छ मैले
यो त सबै बोल्दै नसुनेको हो हाम्रोतिरलाई झन्डी भन्छ त्यसलाई मुन्डा भन्छ पाना भोटे अनि चिडी हो कि म त बुर्जा भन्दा चाहिँ फर्स्ट टाइम सुनेको हाम्रोतिर पूर्वतिर ढाइस हुन्छ होइन पूर्व सबै ढाइसँगै आफ्नो सिन परिराख्यो आएर अरूको सिन पर्दाखेरि अरूको हेर्दाखेरि कस्तो लागिरहेको छ दसैँको माल बनिरहेको छ यति बेला हाम्रो सुटिङमा सुटिङको लागि अब सीताको सिनको लागि चाहिँ केही उयो जङ्गलको यतापट्टि लाइन बाटो चाहिँ यहाँबाट छ